अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एडुकेसन कन्सल्टेन्सी। कस्तो गाह्रो हुनु दुई दुई त बढाउनु पर्ने यस्तो गाह्रो पनि हुन्छ भने अब कहिले भन्यो अब दिएछु खै चारै होला जस्तो लागेन मलाई घोटभात <रा? laughs>
एकचोटि डिएसपी भयो भने त सबलाई भोट पारिदिन्छु। राति राति अलिक बिस्तारी जानेमा गर्नुपर्छ भन्ने थाहा छैन, भोट पारिदिन्छ अलि अनि थाहा हुन्छ। म कस्तो टेन्सनै बनायो भने जानेपर्छ। तँ चाहिँ के गर्न आएको कस्तो बनाए थरे खाएर आफूले खाने त्यही हो क्या, ठ्याक्कै त आइहाल्नु। जुगे जुँगा चाहिँ खासा जल राम्रो छ। अन्त के त जुँगा मेरो बाजेको जिजु बुबु सब कुरा जात के नाम पछिको टाइटल मेरो जिजु बुबु बुढेमाको जिउ के मेरो हजुरबाउ मेरो बाउको जुवा खाँदै जुँगे रहेछ त। मेरो जुवा खतरा छ के अहिले आमाको पनि थियो जुँगा आमाको हुन्छ नि त मेरो श्वास मान्छे मान्छे जत्रो जुगेछ मेरो पनि थियो नि यत्रो थियो नि मेरो पनि काटेको के काटेको हो भने पहिला जुगाको भत्तै खान्थेँ म के झोर नि किन आयो किन कसले ल्यायो त्यो बिस रकम बसेर उन्नाइस रकम बसिसक्यो है तपाईँ मेरो समाधि डराउँदैछ समाधि ल्यायो मलाई त्यो के डराउँछ मै त डराइ नै यहाँ अब कुरा गर्छ त्यो कसलाई डराउँछ त्यो तपाईँ हाकिम कि त्यो हाकिम हाकिम त म नि हाकिम नडराउनु कुरो त छुटेँ के त्यो के भन्छ त्यो सिपाही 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 जोड्नु पनि ए जुई तेरो नाम चाहिँ के हो भोट बारेर नाम के भन्छ यो देशमा जो नाम मेरो जीवन भन्छ कि अनि हल्दाको नाम चाहिँ के भन्यो हल्दा दाइ मेरो नाम साधुराम साधुराम म चाहिँ साधु एकदम भक्त हो क्यान हेर म एकदम मान्छु नि हो साधुलाई म त्यो के पशुपति बिहानमा सधैँ जान्छु कि जी पाइन्छ कि जी पाइन्छ होला यो जी भने के जी टिभी कस्तो नभए जी भनेको यस्तो गरेर क्या गाजे क्या गाजे बुझ्यो भने तपाईँ तिमी गाजा पनि खान्छौ त्यो बच्चा म त धेरै ठुलो मान्छे अब हप्तामा दुईचोटि दिनुपर्छ है अब डेली दिनु मात्र भइसक्यो क्या हाल्नु भइसक्यो हाल्नु मोरालाई हाल्यो क्या गोठ भएर यसले हाल्नुभइसक्यो क्या यो काठमाडौँको साह्रै मेडिकल हो क्या यो पछि किन सर्टेज छ भनेर सबै कति दिन सिक बोलेर चुरेर जी भयो भेट्यो तान्यो है हाल्ने झिक्ने ठाउँ हो यो मान्छेलाई यहाँ हाल्न गाह्रो भइसक्यो यहाँ हाल्ने रे के हाल्ने तर जे होस् जुगे तेरो जुँगा चाहिँ मलाई मन पर्यो ल जुँगै छ नि जे भए पनि तँलाई म छोडिदिन्छु नि त ल तँ के दिन्छस् मलाई ल
मलाई धेरै खुस बुझ्नु म धेरैचोटि पढेँ नसाना योचोटि पढेँ है दुई हजार छ भादो मेरो कोठामा कति पढ्यो गरेँ जो सल्लाह साहब है सिधा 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 बस्नु जो सल्लाह साहबले मलाई छोडिदिनुभयो खुसी लाग्यो है यसको विषयमा तपाईँले के माग्नुहुन्छ मसँग माग्नुहोस् म तपाईँलाई दिन्छु अब तँसँग के माग्नु म है हेर्दा यस्तो छ के मगायो भयो र तँसँग तर जस तेरो जुवा चाहिँ मलाई मन परेको छ जुँगे है के जुँगो चाहिँ यहाँ मान्छेको जुँगा पनि चाहियो भनेर पाइन्छ त ए हेलो सब मन सपनामा मन जे पनि पाइन्छ चाहियो मन भन्नु चाहियो भनेर मुखैको जुँगा झिक्नु ल है मैले तपाईँ सुनेछु तपाईँ सयकुरो मुखै ल है बाबा साँच्चीकै भने त म नक्कली पो भेडाएर पऱ्यो सारा संसारलाई घोटो पारिमा मलाई नै घोटो पारिन्थ्यो ए पाल्दैन इन्सपेक्टरको चम्चे साधुराम भनेको तै होइन चम्चे वो के काम छ तँसँग पुरानो हिसाब किताब चुक्ता गर्नु छ के हो हिसाब किताब मैले कसै ऋणै खाएको छैन बरु उल्टा ऋण दिएछ घोटो पारेर अस्ति इन्सपेक्टर पाल्दैन समाधि लगेको बेलामा थानामा हामीलाई राम धुलाई दिने पनि तै होइन अब त्यस्तो तिमीहरू जस्तोलाई कतिलाई घोटो पारिन्छ पारिन्छ अब सबै याद गरेर कहाँ हुन्छ बिर्सिहाल्छ तर तैँले अस्ति कम्बल ओढाएर साग खाँदेर गुन्द्रुक बनाए जस्तो गरी गोदेको हामीले बिर्सेको छैन बुझिस् आज हामी तिमीलाई टिनको डिब्बा जस्तो कचाक कुचुक पारिदिनेछौँ मैले पनि धेरै अपराधी समातेको हुँ तर अहिले के गर्ने बुढो भयो जयनेवल सर अब पाल्देन सर हाम्रो डिपार्टमेन्टको राम्रो अफिसर हुनुहुन्छ उहाँ जयनेवल सर साधुराम यिनीहरूलाई किन ल्याएको सर यी दुईजनै ठुल्ठुलो कुकुरहरूको बिग्रेको छाउराहरू सर बानेश्वरमा दुईजनालाई छुरी हानेर थाङ्नामा सुताइदिएछन् सर बाउटो पारेर त्यसैले मैले लिएर आएको सर आइसी अस्तिको डिस्कान्डको रिपोर्ट पनि यिनीहरूकै होइन हो सर फुलदेभित्र इन्सपेक्टर किन भित्र हुनुहुन्छ अहिले ड्याडको फोन आएपछि छोड्नै पर्छ आइसी हेलो को बोल्दै हुनुहुन्छ इन्सपेक्टर पाल्दिन ए अस्तिको पार्टीको ड्युटीमा यहाँ नै होइन त हो ए मेरा दुईजना छोराहरू त्यहाँ आएका छन् सानो गल्ती गरेर केही नगरिदिनु होला है एक्सक्युज मी पाल्दिनजी त्यहाँ के को आवाज आएको हो सर यहाँ एक दुईजना पकेटमारहरूलाई केरकार गरिँदैछ
सन्तान थरी थरीका साधराम यस सर यी छोराहरूको बाउ हुँदै छ कागज साइन गराएर छोडिदिनु बुझिस हस सर हामी त जिल्लावासी पो पर्यौँ त आएन र के गर्नु अर्डर निभाउनै पर्यो सर चिया पिउँ कि कोका कोला घोटो पारेर टुक्कै खाए हुन्छ सर हल्लार त छँदैछु हजुर एक फुली मात्रै बगस पाएदेखि ठ्याक्कै असह्य हुन्थ्यो हजुर घोटो पारेर चौरी भन्ज्याङमा खाली पनि छ चुनाव पनि त अनलाइन हजुर घोटो पारेर एकैछिन राजस है हजुर डराउनु पर्दैन हजुर मन्त्रीज्यूको सहारी हुँदैछ म यहीँ छु हजुर है एउटा सानो काम छ क्या घोटो पारेर है मन्त्रीको छोरालाई घोटो पारियो मन्त्रीले आएर घोटो पार्ने हो कि टेन्सनै छ आह देउता राजेशको रोमान्टिक गीत सुन्दा त दिमाग नै सन्चो भएर आउँछ घोटो बारे झन् फिल्म नै सम्झिँदा त देउताको सर सुनेको के राजेशले सिर्जनालाई क्या है सर घोटो पारेर सर इन्सपेक्टरको आदेश छ के घोटो पारेर एउटा सानो सही साइन गर्नै पर्छ के अनि हजुर नियम पुर्याउनै पर्यो एकैछिन सर म सानो राजाहरूलाई लिएर आउँछु घोटो बारेर के गर्ने हजुर हजुरको फोन आउनुभन्दा पहिले इन्सपेक्टरले घोटो पारेर मैले होइन हजुर यो सानो पोस्टमा बसेर काम गर्नु साह्रै गाह्रो हुँदो रहेछ हजुर घोटो पारेर सर मेरो घर खरिबोट सर जिल्लावासी पऱ्यो हजुर घोटो पारेर सेवाको फल पाउँछौ तिमीले हस् हजुर घोटो पारेर सर यो हल्दारको जाहिर खाना खाँदा वाक्क भइयो सर यति वर्ष भइसक्यो जाहिर खाएको कति वर्ष भयो त चाइन क्यारेजो हल्दार भएको 5 वर्ष भयो नि हजुर ठ्याक्कै हल्दारको हल्दार हजुर घोटो पारेर चौरी भन्ज्याङमा असै खाली थियो हजुर घोटो पारेर साधुराम यसैलाई भन्छ मुखमा राम राम बगलीमा छुरा हाय पाल्दे हाउ आर यु अनि कता ड्युटीमा सवारी छ र भन न तिम्रो सुखमय जिन्दगी कस्तो बित्दैछ खेलौना खेलौना जस्तै खेली खेली बितिरहेको छ हाम्रो सुखमय जिन्दगी खेलौना त तिमीले मलाई बनाएको छौ कामी ए पाल्दे के सोच्दैछस् कुन चाहिँ ठाउँमा पुगिस हैन म त हाम्रो ती कलेजका दिनहरू सम्झिराखेको थिएँ अब सम्झेर के फाइदा बरु यसो कहिलेकाहीँ फुर्सद मिलाएर कम डाउन लेट्स ह्याभ अ फन जाउँ सञ्जय बाई पाल्दे घरमा यसो आउँदै गर न बेबी विल ह्याभ अ फन Thank you.
एकाने आज तो भाग्नु पर्दैन बरु एउटा काम गर्दैन मेरो पुलिसको काम गुण्डाले भन्नुस् को थापमा भैंसा को रापमा रमाउन जिन्दगी
पैसा को थापमा मादल को थापमा नाचौ न बेसरी सार जन्म म त के गर्ने सार किन घोडो पारेर मलाई के सोचोस् हेलो हेलो इन्स्पेक्टर बोल्दै छु कानुनको घरमा कसैको हत्या भयो अनि त्यसपछि अनि त्यसपछि त्रिमुरु मेरो बिहे भयो फेरि कसले दियो यो खेलौना प्रत्येक महिना जस्तै बाहिर ढोकामा राखिरहे रहेछ ठिक छ जा त आफ्नो काम गर एकछिन ल आयो अनि बोर भयो कि कसो सायद अर्को खेलौना र फुल होला म हेर्छु होइन तिमी बस म हेर्छु किन तिम्रो कोही आउँदै छ कि क्या होइन जो भए पनि ढोकेबाट फर्काइदिन्छु विल ह्याव फन छेक्यो छेक्यो धुरली डाँडा ला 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 तपाईँहरू यति बेला किन के भयो यहाँ कसैको हत्या भएको छ अरे गोटो पारेर हत्या आउनुहोस् तपाईँ विश्वास गर्नुहोस् यो मैले गरेको होइन हल्लार साहब अहिले भर्खर अहिले भर्खर कामीहरू म राम्रो वातावरणमा कुरा गरेका थियौँ तपाईँले विश्वास राख्दैन भने तपाईँ सुन्नुहोस् त्यो हामीलाई हल्लार साहब यो मैले गरेको होइन अल्लाह साहब यो अवश्य पनि बुझ्नुभयो कि यो अवश्य पनि मलाई फसाउने षड्यन्त्र हो यो मलाई फसाउने षड्यन्त्र हो
केटा हो यो सबै कोठा सिल गर कामिने मेरो कामिने आखिर तैले आफ्नो खेल पूरा गरिस हैन मैले कामिनी हत्या गरेको हैन रामी पनि साथी छ कसले त मलाई त थाहा छैन कामिनी जुन दिन तिमी मेरो बसमा हुन्छौ त्यस दिन तिमीले थाहा पाउनेछौ म तिमीलाई के गर्छु आखिर तले कामिनी हत्या गरे गरेस त हत्याले सजाय त हत्यास मैले कामिनी हत्या गरेको होइन सञ्जयले केही भन्यो सर कामिनीको हत्या सञ्जयले गरेको होइन जस्तो छ त फेरि कसले गरे त सर पोस्टमार्टम रिपोर्ट अनुसार कामिनीको हत्या कुनै विशाल सेनको कारणले भएको रहेछ सर र हत्यारालाई कुनै पनि निशाना छोडेको रहेनछ हत्याउनु केही छैन अगाडि कसैले खेलौना र फुल उसको ढोका अगाडि छोडेको रहेछ सर र सञ्जय नै हत्यारा हो भन्ने हामी कहाँ कुनै पनि प्रमाण छैन सर अनि दाह संस्कारको व्यवस्था भयो त सर भोलि हुन्छ क्रियाक्रमको लागि म सञ्जयलाई भोलि लिएर जाँदैछु सर ठिक छ सञ्जय आई थिङ्क कामिनीको मर्डर तैँले गरेको होइन बट वास्तविक हत्या पत्ता नलागेसम्म यु आर द सस्पेक्ट त्यसैले त काठमाडौँ बाहिर जान पाउँदैनस् एन्ड यु मे गो नाउ सही साहब सर सञ्जयको निगरानी राख्नुहोस् हस् सर मलाई छोडिदिनुहोस् न चुप गराउँछस् लैजाने घोटो पारे के अरे बस्यो जय नेपाल सर जय नेपाल सदराम यस सर इन्सपेक्टर पालदिन कहाँ छ एरेस्ट गरिदिउँ सर घोडो बारेर नो अहिले पर्दैन मेरो निन्द्रा
जनेबल सर सर डरले त झन्डै मेरो पित्त पानी बाहिर निस्क्यो सर घोडो बारेर साधुराम कान पाउँ त एकचोटि सबुत मात्रै फेला पार्न पाएँ भने यस्तो घोडो पारिदिन्छु म पाल्दैन सरलाई कहिले आएको थिएन यस्तो केस अब त जानुपर्छ पाल्दैन सर आयो भने घोडो पार्छ साधुराम जयनेपाल सर साधुराम के भयो सर पाल्दैन सरको मुर्की हाम्रो जस्तै हाडछालाको हो कि फलामको हो सर दियो नि घोटो पारेर त्यसो भए कामिनीको हत्या तैँले गरेको होइन होइन मलाई दिनभरि गाडी चलाउँदैमा फुर्सद हुँदैन एक काम गर कामिनी हत्या केसको जबसम्म हत्या र पत्ता लाग्दैन प्रत्येक दिन बिहान 10 बजे आउलास् र भोलि आउँदाखेरि आरतीले पनि लिएर आउलास् बुझेस् हस् अहिले जान्छु सर कामिनीको हत्या हुनुभन्दा अगाडि कसैले घोटो पारेर छोडेर गएको खेलौना यही हो सर सायद म तँलाई छोडिदिन्थे म मेरो साथीलाई छोडिदिन्न र अरे इन्सपेक्टर साहब त पनि यहाँ युनिफर्ममा किन यहाँ अपराधी छ क्या भित्र आइज न राज के छ तेरो हाल खबर के छ यार घरमा कोही पनि छैन कोही पनि छैन ड्याड युरोप गएको 3 महिना भइसक्यो कहिले फर्किने निश्चित छैन
नोकरहरू 10 दिन बाद छुट्टी दिएको आउने बित्तिकै पुलिसको जाँच जनाउन लागिस अभन कति के कामले आइस असाचै तेरो काम कस्तो चल्दैछ रमाइलो छ छ महिना अगाडि एउटा गर्ल्स होस्टेलको केस आएको थियो म कहाँ र दुई चारजना गुन्डाहरूले होस्टेलको केटीलाई दुःख दिएको रहेछ इभन एक दुईजनाले इज्जत लुट्ने प्रयास गरिरहेको रहेछ अनि त्यसपछि तैँले के गरिस त्यसपछि मैले कार पटक्कै मन पर्दैन बरु ढोका बन्द गर्दिनुस् न जैनेबल सर जैनेबल अरेस्ट देम ए आइज मोर बज्जे मोर जगलते घोट पार्न आको बज्जे नाइन ए उते दारी वाला घोट पार तीन जने मिलेर एउटालाई घोट पार्न आको बज्जेहरु तलाई साला ला घोट पार्न आको साला ला थ्यांक यू इन्स्पेक्टर साहब तपाई प्रति हामी धेरै आभारी छौ तपाईलाई हामी के गर्न सक्छौ र अहिले एउटा अचम्मक केस आएको छ द्याट इज मर्डर मिस्ट्री अफ कामिनी आई मिन कामिनीको रहस्यमय हत्या हत्या कामिनीको हत्या मलाई पाल्दैन भन्छ म राजु अर्थात् मलाई कलेजमा सबैले राज भन्छन् अ बाइ द वे तपाईको शुभ नाम कामिनी फ्रम लन्डन तर अहिले यही कलेजमा ओके सी यु गाइस कामिनी कति ढिलो आइकी अघि आउँछु भने कि होइन हाई गर्ल्स आउन त अघि नै आएकी थिएँ तर पर यो कलेजका ह्यान्ड सरले परिचय लिन थाले त्यसैले लेट भयो परिचय मात्र कि अरू पनि इट्स नट पसिबल व्हाट इज नट पसिबल एभ्रिथिङ इज पसिबल इन दिस वर्ल्ड बेबी माई गड बुझ्यो कामिनी हिजो म तिम्रो घर गएको थिएँ ड्याडले भन्नु भएन किन यो कुरा पनि भनिरहनु पर्छ र तिम्रो ड्याडी र मेरो ड्याडी त लङ्गोटे यार हो नि आई थिङ्क यु नो ड्याड अफकोर्स आई नो द्याट तर त्यसको मतलब तिमी र म पनि साथी नै हुनुपर्छ भन्ने कुनै जरुरी छैन त्यो त समयले बताउँछ सो सुन तो चीज बड़ी है मस्त मस्त तू आरती यो कलेजमा सबै न्युकमरहरूलाई यसरी नै स्वागत गरिन्छ सुन्दरता कसलाई मन पर्दैन तँमा पनि त सुन्दरता छ नि यु आर राइट कामिनी त्यही त भन्दै थियौ हामीले पनि कसो पाल्दैन ऊ मेरो साथी कामिनी
भर्खरै लन्डनबाट आएकी र उराज उपाल दिन हामी यही छौ होइन र व्हाट ननसेन्स पाल्दै तपस्तै गर म गएर आउँछु ए सुन केटा हो जब कामिनी आउँछ तब तिमीहरू कामिनीको वरिपरि खल्याएका झिगा भएर भनन्न भन्किन् त्यसपछि उसलाई कुन्द्रुकको झोलमा लाने कोसिस गर्नु अनि त ऊ चिच्याउँछ कराउँछ बचाऊ मेरी इज्जत भन्छ त्यसपछि त मेरो इन्ट्री हुन्छ फेरि हिरो जस्तै भएर अनि त तिमीहरूको राम दुलाइ हुन्छ नि तर ज्यादा चाहिँ होइन ल ल ल जा तिमीहरू आफ्नो काममा What is this? This is love action, baby. Oh, I see. कामिनीलाई गुन्द्रुकको झोलमा लौ न लौ त्यो दिन पनि आऊ न त्यो आरती किन बिरिन पर्छ कि यो सुन त घटिया फर्मुला हो इडियट कामिनीले ओहो क्या भेटेछन् छोटु केटाहरूले गरिशाला प्रेम यस्ताले प्रेम गर्छ उता दुईटा बुझ्दिग्रे राज र पाल्दैन आएर हामीलाई फुटबल जस्तो खेलेर कामिनीको दिलमा इन्ट्री गरिसके प्रेम गर्छ सा खुब हिरो जस्तो आएर इन्ट्री गर्छु भन्थिस् खै किन आइनस् त हेर्छ तैँले झुक्याउँदाखेरि मैले तिन पुस्ता देखेँ अरे मरिसकेको बाजे देखेँ दुईजना मुस्टनीहरू आएर गोद्नुसम्म गोद्यो तर तँ त हिरो बनेर आउँछु भन्थिस् तँ कहाँ गएको थिइस् तँ कहाँ गएको थिइस् हेर केटा हो मैले त करेक्ट टाइममा इन्ट्री गर्न आँटेको थिएँ तर सेम टाइममा आरती आएर मलाई एक दिएर थमाएर गएँ नि
तर त्यो आरती गई कहाँ मलाई गुन्नुको जलमा डुबाएर हामीलाई रामजुलाई खिलाएर त चाहिँ लिएर बस्ने भन् तेरो आरतीले के दिएर गई हाय सञ्जय हाय आज म कामिनीलाई मेरो सुँगारै छोड्छु यो सुगन्धित फुल त्यसपछि कामिनीलाई गुन्द्रुकको झोलमा ओ हो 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 हाय हाय कीप इट अप बॉयज लुक हैंडसम तपाईहरु मध्ये को मसँग प्रेम गर्ने त्यो चाहिँ पहिले डिसाइड गर्नु पर्यो म गर्छु हैन म गर्छु ओके त्यसो भए फर्दर डिसिजन मसँग एउटा उपाय छ तपाईहरु गर्न सक्नुहुन्छ तपाई जे भन्नुहुन्छ हामी त्यही गर्न तयार छौ त्यो के भने नि तपाईहरु दुई जनाले चार्ल्स ब्रन्सनको द फाइटर भन्ने फिल्म त हेर्नु भएको छ होला अफ कोर्स ओ यस त्यसो भए त झनै सिम्पल छ त्यो के भने नि तपाईँहरू दुईजना एक आपसमा फाइट गर्नुहोस् त्यसपछि लास्टमा जो बाँकी रहन्छ यानि कि जो लास्ट म्यान हुन्छ द्याट विल बी माई म्यान अफ कोर्स आई विल बी द्याट म्यान खतम हुने भइस पाल्देन यो तपाईँको लागि पाल्देन स्टार्ट कमलजी तपाईको लागि प्लीज नो प्रब्लम निकाल मलाई
लगायो हामीलाई, हे लगायो हामी
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एडुकेसन कन्सल्टेन्सी। कसले गर्यो कामिनीको हत्या? ओ माय गॉड, अनि हत्यारा पत्ता लाग्यो? सञ्जयलाई अरेस्ट गरेको थियौ, तर सबूत प्रमाणको अभावमा हामीले सञ्जयलाई छोडिदिनु पर्यो। सञ्जय हत्यारा होइन, आखिर हत्यारा को हो त? राज लापस्त हो, अस्ति तेरो ड्याडसँग लिएर गएको थिएँ। गुड पेस्तोल, बाय। सन्तान थरी थरीका। अँ पादन, के भन्दै थिएस तैँले? असाचै कसरी भयो कामिनीको हत्या? सेन्ट, विषालु सेन्टको कारणले भएको थियो कामिनीको हत्या। हत्याउनुभन्दा केही छिन अगाडि कसैले कामिनीलाई फुल खेलाउन पठाएको रहेछ, तर खेलाउनमा पठाउने व्यक्तिको कुनै निशाना छैन। राज, तँलाई थाहा नै छ नि कामिनीलाई प्रत्येक बास्ना आउने फुल मन पर्थ्यो र उसले सुँग्ने गर्थ्यो। अफसोस, त्यो दिन पनि कामिनले त्यही भुल गरे जसले गर्दा उसले यो संसार छोड्नु पर्यो। पालदेन, जस्ट अ मिनट, म एकपटक फोन गरेर आउँछु। चल्यो राज, यस्तो गल्ती कहिले पनि नगर्नु। ओके, लेट्स गो डाउन। एनिवे पाल्देन, अघि तैँले के भन्दै थिइस्? म कामिनीको कुरा गर्दै थिएँ। कामिनीको बिहा भएपछि उसको ड्याडले आत्महत्या गरेछ। आत्महत्या? के हत्या? आई थिङ्क आत्महत्या। एनिवे, त्यसपछि कामिनी करुणको सम्पत्तिको बिचमा एक्लै भई। एक्लै कसरी भई? उसँग त सञ्जय थियो नि। हो, थियो, तर पनि कामिनीले आफ्नो जीवन र प्रेमलाई एउटा खेलौना बनाए। राज, तँलाई याद छ ती कलेजका दिनहरू जहाँ कामिनी हामीसँग कति हाँस खेल गर्थे? पाल्दे, मलाई सबै कुरा याद छ। तिमीहरू दुईजना मसँग प्रेम गर्ने? यो फन्टुसले त के गर्छ मलाई थाहा छैन, तर म तिमीलाई भयङ्कर प्रेम गर्छु, थाहा छ तिमीलाई? त्यसो भए तिमीहरू दुईजना उठ त। किन? एकैछिन। किनभने म हेर्न चाहन्छु कि तिमीहरू दुईजना मलाई कत्तिको प्रेम गर्दा रहेछौ।
आँखा बन्द गरेर थ्याङ्क यू कामिनीलाई मसँग ल्याइपुगाइदिएकोमा तिमीहरूलाई मुरी मुरी धन्यवाद छ सञ्जय तिमी जुन कुराको कल्पना गर्दैछौ त्यो सम्भव छैन तिमी डुल आँखामा सास फेर छातीमा यो जान त तिम्रै लागि हो बाँकी कुरा म तिम्रो ड्याडीसँग गर्छु तपाईँसम्मको लागि बाई कामिनी यसले त भानुभक्तलाई पनि मात गर्ने भयो मुखडाबाट सुरु गर्नुपर्ने अन्तर सुनाएर गयो न सञ्जय अहिले होइन यसको लागि तिमीले मलाई अग्नि साँची राखेर आफ्नो बनाउनु पर्छ अनि मात्रै कमल यार तिमीलाई यो ट्रेडिसनको हावाले कहिलेदेखि छ हेर भोलि कसरी देखेको त्यसैले बुझ जे गर्नुपर्छ आजै गर्नुपर्छ डट मेक मी जोक सञ्जय सञ्जय तिमी मलाई बिहे त गर्छौ होइन के तिमीलाई म माथि विश्वास छैन कुरा विश्वास र अविश्वासको होइन सञ्जय सञ्जय नारी एउटा माटोको भाँडो हो जो एक पटक फुटेपछि फेरि जोडिनु असम्भव छ सुन आरती यदि तिमीलाई म माथि विश्वास छैन भने हाम्रो विवाह पनि असम्भव छ त्यसैले फैसला तिम्रो हातमा छ राज कहिले काहीँ कुनै दृश्य हेर्दा हामीलाई एकदम रमाइलो लाग्छ फेरि कहिले काहीँ त्यही दृश्य हेर्दा एकदम नरमाइलो लाग्छ यस्तो कसरी हुन्छ सायद हेर्ने दृश्य अन्तर भएर होला किनकि दृश्य फरक भयो भने बुझौ कामिनी दृश्य फरक भयो भने कहिले त्यही चिज राम्रो लाग्छ कहिले त्यही चिज राम्रो लाग्दैन तर कामिनी तिम्रो दृष्टि हरेक प्रति राम्रो छ जस्तो लाग्छ मलाई किन तिम्रो दृष्टिमा अन्तर भएको भए तिमीले मेरो प्रेमलाई मिसक्ने थियौ कामिनी होइन म त पाल्दैन कहाँ छ भनेर सोचिरहेको राज ऊ त्यहाँ हेर त त्यो एकजना मान्छेले अघिदेखि मलाई चियाइ चियाइ हेरेर जिस्काइरहेछ को होला त्यो त्यो जोसुकै होस् त्यसलाई म रेसलर म कस्तो पर्वान भन्ने त्यसलाई थाहा छैन जस्तो छ त्यसलाई सम्झाएर आउँछु ए मिस्टर
तैले कहिले प्रेम गरेको देखे छैनस्? देखेको छु, धेरै गरेको पनि छु। ए मिस्टर, माय गॉड, पाल्दे यो के हो? खेल हो, जिन्दगी एउटा खेलौना हो, यसलाई हामीले हाँसी हाँसी खेल्नु पर्छ। त्यही त म भन्दै थिएँ कामिनलाई। खेलौना हो जिंदगी, खेलौना हो जिंदगी, खेलो नहीं छा सधैं हासी खुशी। खुशी ना देखना,
बढ़िया जोड़ी छ। महाभारत में पांडव, कलियुग में द्वांडव, आई मीन द्रौपदी संग पांच जना, कामिनी संग दुई जना। संतान थरी थरी का या तो महाभारत के युद्ध को शुरू भएको रहेछ। फरक महाभारत में रथ, धनुष, काण, अब अहिले को कलयुग में कुंफू, कराते, नंगराते कसो पाल्दे। समय को परिवर्तन सँगसँगै युद्ध लड्ने हतियार पनि फरक हुँदै रहेछ। कामिनी, मलाई यो टुन राशिलाई पटकै मन पर्दैन। तर मोडर्न एजमा आई डोन्ट माइन्ड। तिम्रो डाइटसँगको मेरो पहिलो चरणको वार्तालाप सकिसकेको छ। अब अन्तिम चरणको वार्ताको लागि म जाँदैछु। बाई कामिनी। संतान थरी थरी का। राज पाल्देन, केही दिन देखि म एउटा दोधारमा परेकी छु। कस्तो दोधार? समयको। तिमीहरू दुई जना, म एक्ली। यसो कहिले कहिले सोच्छु, म केटा भएर तिमीहरू दुई जना केटी भइदिएको भए म तिमीलाई जेठी कान्छी बनाएर राख्थे। तर यो समाज, यहाँको सामाजिक दृष्टिकोण र हाम्रो परिस्थिति, यी सबै कुराहरूले नै मलाई दोधारमा पारेका छन्। जसको अन्त्य सोच्दा पनि मलाई खाली लाग्छ। नपाउनु दुःख हो, पाउनु सुख हो, र यी दुवै चिजको सृष्टिकर्ता मन हो। तर त्यही मन मेरो आज दोधारमा परेको छ। मैले केही निश्चय गर्न सकेकी छैन। राज पाल्देन, तर मलाई थाहा छ र तिमीहरूलाई पनि थाहा छ, संसारमा धेरै मानिसहरू सुखको आशामा दुःखको सहारा लिएर बाँचिरहेका हुन्छन्, होइन र? त्यसैले हामीले पनि अब छिट्टै सुख र दुःखको निष्कर्षमा जानु छ। अहिले म जान्छु। See you soon. बिचारी कामिनी, उसको त्यो हामी प्रतिको भावना र उसको त्यो बनाई, संसारमा धेरै मानिसहरू सुखको आसमा दुःखको सहारा लिएर बाँचिराखेको हुन्छ र कामिनीको त्यो भनाइ आज कति सत्य भयो। सारा अतीतका कुराहरू पुराना भइसके, केही पनि रहेन न्यानो। अब त कामिनी केवल सम्झना मात्र भएकी छ। हो, कामिनीको सबैभन्दा नयाँ सम्झना हाम्रो अगाडि छ, त्यो हो कामिनीको हत्या।
प्रकाश तलाई एउटा कुरा सोधौं अभन के हो कामिनीले प्रत्येक महिना कसैले खेलौना पठाउने गर्थ्यो तै त्यो खेलौना पठाउने मान्छे तै त हैनस् के सेवा छ मेरो लागि सर म रागिनी पेशाले एउटी सेल्स गर्ल यो हाम्रो नेपालमा उत्पादन भएको परफ्युम हो सुनेकी थिए तपाईं नयाँ नयाँ क्वालिटीको परफ्युमहरू कलेक्ट गर्नुहुन्छ अरे त्यसैले यो स्याम्पलको लागि दिनु आए कि थ्याङ्क यू मिस रागिनी तपाईँ जान सक्नुहुन्छ आई विल कन्ट्याक्ट यु बाय म भन्दै थिएँ कहीँ कामिनीलाई फुल खेलाउन पठाउने मान्छे त कुन आधारमा भन्दैछस् त्यो फुल र खेलौना पठाउने व्यक्ति मै हुँ भनेर आधार कामिनीलाई फुल र खेलौना मनपर्छ भन्ने कुरा तँलाई राम्रोसँग याद छ राज तर आजसम्म पनि तैँले कामिनीको भावनालाई राम्रोसँग बुझ्न सकेको रहेनछस् राज तँलाई याद छ कामिनीको विवाह हुनु एक दिन अगाडि हामीसँग बिदा लिन आएकी थिए राज पाल्देन यदि मैले गल्ती गरेको खण्डमा तिमीहरू मलाई माफ दिन सक्छौ यो कस्तो कुरा गर्दैछौ तिमी राज कर्मले बगाएर मलाई यस्तो त्रिवेणीमा मिसाइदियो जुन त्रिवेणी कहिले पनि पवित्र र तीर्थ बन्नै सक्दैन कामिनी यो कस्तो अनौठो कुरा गर्दैछौ तिमी हो राज समयले मलाई दोथारबाट त मुक्त गरायो तर तर एउटा ठुलो बुमारीमा लगेर धकेलिदियो जहाँबाट निस्कनु मेरो लागि असम्भव भएको छ ड्याडीले मेरो जिन्दगीको फैसला आफै गरेर मलाई सञ्जयको हातमा सुम्पिदिनु भएछ भोलि मेरो विवाह सञ्जयसँग हुँदैछ र तिमी खुसी छौ विवाह सुराज एकातिर मेरो जिन्दगी अर्कोतिर ड्याडीको
देऊ प्लीज सक्छ भने मलाई पिताई गर्न आउनु कामिनीको बिहे सञ्जयसँग ओ नो कामिनी यो तिमीले ठुलो गल्ती गर्यौ तिमीले पछताउनु पर्नेछ शिट कहिले काहीँ जिन्दगीले अनौठो मोड लिँदो रहेछ विवाह बन्धन भनेको दैवको खेल हो र यसलाई हामीले राम्रोसँग खेल्नुपर्छ समयले कसैलाई सुखी र कसैलाई दुःखी बनाउँदो रहेछ एनिवे हाम्रो सुविवाह भएकोमा तिमीहरू खुसी त छौ अघि कामिनी यो उपहार हाम्रो तर्फबाट सम्झनाको लागि अति राम्रो खेलौन अतीतको परिभाषा पनि गजबको छ हामी यसैलाई हेरेर सुन्दर भविष्यको निर्माण गर्छौँ
तिमी बिना बाँच्नु भयो भारी Thank you.
कामिनीको बिहा भएपछि मलाई लाग्यो कामिनी हामीसँग एकदम टाढिँदै गई र त्यत्तिकै मैले पुलिसमा एप्लाई गरेँ। तेरो मद्दतले मेरो ट्रेनिङ पनि सुरु भयो र ट्रेनिङ सकेपछि खुसी हुँदै तँलाई भेट्न आएको थिएँ। तँ घरमा थिएनस् र तँलाई खोज्दा खोज्दै औषधि गर्नु होइन राजा बहिन म फुल्दिन्छु ल ल ल हिँड अब हिँड जाउँ ल हेरो जाने भाइस पाल्दैन म फुल्दिन्छु ल जाउँ राज त नसम्म बेहोस थिइस् कसैलाई फुल खेलाउन दिन्छु भनेर पर बनाउँदै थिइस् सायद तेरो फुल खेलाउन पठाउने इच्छा कामिनीलाई थियो होला। कामिनीलाई तैँले विवाह भएपछि पनि बिर्सिन सकेनस् र प्रत्येक महिना फुल खेलाउन पठाउन थालिस्। सायद हुनसक्छ त्यही फुलमा विषालु सेन्ट छर्केर तैँले कामिनीको हत्या गरिस् र
कामिनी, यो खेलौना मेरो तर्फबाट तिम्रो लागि अन्तिम सौगात। गुड बाई। कामिनीको हत्यारा म होइन पाल्देन, कामिनीको हत्यारा त पनि त हुन सक्छस्। कामिनीलाई तैँले पनि त प्रेम गर्थिस्, त्यसैले हत्यारा त होस्। पाल्देन सर, मलाई गोटु पारेको थियो नि, अब म तपाईँलाई गोटु पारिदिन्छु। राज, यो घरमा म एउटा नोकरको हैसियतले आएको थिएँ। तेरो मायाले मलाई र तेरो ड्याडीको आशीर्वादले आज देशको एउटा सिपाही बनेको छु। मलाई थाहा छ तपाईँलाई एकदम माया गर्छस् र त्यही मायाको कसम मलाई हेरेर भन् त, कामिनीले खेलाउन पठाउने मान्छे त होइन। त जीवनमा पहिलोचोटि मसँग झुट बोल्दैछस्। राज, मेरो यो दुनियाँमा कोही पनि छैन, साथै पनि कोही छैन। All the best, my friend. Goodbye, my friend. हत्याराहरू कोही नै छ राज, ठिकै छ। जय नेपाल सर। म
उसो भए भरे आउँछु नि त है सिम्पल सर सर यो कर्णको मर्डर केसको फाइल हत्याराहरूलाई हाम्रा प्रहरीहरूले भैरवमा पक्राउ गरेर साबिती बयानका साथ अदालत चलान गरिसकेका छन् ठिक छ सञ्जयको निगरानी भइरहेको छ होइन छ सर जयनेपाल सर यो कामिनी हत्याकाण्डको साबिती बयान सर कोट पारेर एकचोटि कानलाई कष्ट दिउँ कि सर हत्यारालाई एरेस्ट गरिदिउँ सर घोटो पारेर होइन सर मैले पत्ता लगाइसकेँ नि सर हत्यारा हो पाल्दैन सर मैले त पहिले भने थिएँ सरलाई नपत्या सुनौ त सर घोटो पारेर ल थ्याङ्क यू सर जय नेपाल सर सर यो वर्दी किन कामिनीको हत्या मैले गरेको हुँ सर अपराधीले कुनै पनि वर्दी लाउने अधिकार छैन सर कामिनीको हत्यारा मै हुँ सर कामिनीको हत्यारा तिमी कामिनी हत्याकाण्डको पर्दाफास हत्यारा इन्सपेक्टर पाल्देनको साबिती बयानका साथ निजला अदालतमा चलान गरिने तपाईँको कानुनमा पुलिसमाथि हातपात गरेको के सजाय छ राष्ट्र सेवकमाथि हात हालेकोमा 2 वर्ष जेलको सजाय हुन्छ सर म इन्सपेक्टर पाल्देनसँग एकछिन कुरा गर्न सक्छु होला यस यु क्यान स्पिक थ्याङ्क यू भगवान् अरूले गरेको कर्मको फल भोगेर त आफ्नो नजरमा भगवान् भन्न सक्लास् तर वास्तविक भगवान्को नजरमा त राम्रो मान्छे कहिले भन्दैनस् के सम्झेछस् तैँले डिएसपी साहब डिएसपी साहब यो एउटा साथीको म चुकाउन चाहन्छ एउटा हतियार साथीको कर्मको फल चुकाउन चाहन्छ मित्रताको बलिदान गर्न चाहन्छ तर आफ्नो जिन्दगी एउटा खेलौना बनाउन चाहन्छ मलाई गर्व छ त जस्तो साथी पाएकोमा एउटा कुरा सुन पाल्देन एउटा कुरा सुन सुन संसार परमात्माको योगबाट सृष्टि भएको प्रकृतिको आफ्नै नियम र विधान छ यहाँ प्रत्येक जीवले आफ्नो कर्मको फल आफै भोग्नुपर्छ या कसैले कसैको कर्मको फल भोग्न सक्दैन अनि त्यसैबाट मात्र मान्छेको लोक परलोक बन्छ मानिस आफैले बनाएको कानुनमा छार्व हाल्न सक्ला पाल्दे तर दैवले बनाएको कानुनमा कसैले छार्व हाल्न सक्दैन हो डिएसपी साहब म कामिनीलाई अति प्रेम गर्थेँ र अहिले पनि गर्छु सायद त्यही प्रेमको कारणले म कामिनीलाई प्रत्येक महिना फुल र खेलौना पठाउने गर्थेँ र अन्तिम पटक त्यो फुल र खेलौना मैले नै पठाएको थिएँ
जसमा मैले आजसम्म प्रयोग नगरेको सेन्ट सर्केर पठाएको थिएँ। हुनसक्छ सायद त्यही सेन्ट विषालु थियो जसको कारण कामिनीको मृत्यु भयो। त्यस पिसाब हत्यारा मै हुँ। यो त एउटा साथीलाई बचाउने प्रयास गर्दैछ। कामिनीको प्रेमी भनौँ या हत्यारा म नै हुँ डिएसपी साहब। खेल खेल्छ कोही यहाँ, खेलाउन बन्छ कोही। संसार यस्तै रहेछ। हत्यारा न इन्सपेक्टर पालदिन हो न राज हो, हत्यारा अरू कोही छ। उहाँहरू त एक अर्कालाई हत्यारा बनाएर आफ्नो मित्रताको परिचय दिँदै हुनुहुन्छ र एउटा खेल खेल्दै हुनुहुन्छ। तर अफसोस, यो खेलको नायक उहाँहरू नभई अरू कोही छ जसलाई म राम्रोसँग चिन्छु, जोसँग म प्रेम गर्थे। यदि तिमीलाई ममाथि विश्वास छैन भने हाम्रो विवाह पनि असम्भव छ। त्यसैले फैसला तिम्रो हातमा छ। उसले मेरो सबै हरण गर्यो, मेरो पवित्र लुट्यो, मलाई सधैँ एउटा खेलौना बनाएर खेलिराख्यो, तर कहिले पनि अप्नाएन। किनकि मसँग करोडौँको सम्पत्ति थिएन। उसको आँखा कामिनीको सम्पत्तिमाथि थियो। त्यही सम्पत्ति भोग गर्ने लालसले कामिनीको बुवालाई धम्काएर कामिनीलाई आफ्नो हातमा पार्यो। पछि आफ्नो भेद खुल्ला भने डरले कामिनीको बुवाको हत्या गरिदियो र त्यस हत्यालाई कानुनको अगाडि उसले आत्महत्या भनेर साबित गरिदियो र कामिनीको सम्पत्ति आफ्नो हातमा पारेपछि कामिनीले आफ्नो बाटोबाट हटाउने प्रयास गर्यो र त्यसपछि मैले निश्चय गरेँ। के भयो बहिनी तँलाई? अर्थ के भयो? म त्यसलाई नमारी छोड्दिन। कसलाई? म पनि त्यसलाई बर्बाद पारिदिन्छु। हत्या तैँले गरे पनि सजायहरू कसैले भोग्नु पर्नेछ। हेलो इन्सपेक्टर। अनि तिम्रो मेरो बिहे भयो। जहाँ त आफ्नो काम गर्नु। एकछिन ल,
यहाँ कसैको हत्या भएको छ रे गोब्डो पारेर। सञ्जयको हत्या गर्न सकिन, तर अफसोस सञ्जय कामिनीको हत्या गर्न सफल भयो। तर उसलाई थाहा थिएन त्यहाँ पुलिस आइपुग्छ भनेर, किनकि पुलिसलाई फोन गर्ने व्यक्ति मेरै दाई कर्ण थियो। ऊ मैले गरेको हत्याको आरोप अरू कसैमाथि लाउन चाहन्थ्यो। जब मैले पत्रिका पढेँ इन्सपेक्टर पालदेन कामिनीको हत्याको आरोप आफूमाथि लिँदैछ भनेर, तब मैले आफूलाई थाम्न सकिनँ। एउटा निर्दोष व्यक्तिको जिन्दगी बर्बाद भएको देखेर मैले आफूलाई रोक्न सकिनँ र मैले हत्याको रहस्य खोल्ने निश्चय गरे। त्यसैले म यहाँ आएकी हुँ डिएसपी साहब। सन्तान थरी थरीका सञ्जय कहाँ छ? तलाई मेरो जार नम्बर दुईको माया लाग्दैन? छट्टु केटा हो। जति गर्नु छ तैँले गरिसकिस् सञ्जय, अब हामी तँलाई खेलाउन जस्तै खेल्नेछौँ। ए पालदेन, पालदेन तँलाई एउटा उखान थाहा छ, भोक्ने कुकुरले कहिले टोक्दैन र टोक्ने कुकुरले कहिले फुक्दैन। साले कुकुर, पालदेनलाई छोड दे। लो, यो त एल्सिन जस्तै भुक्दो रहेछ। केटा हो, ट्रेनिङ सुरु गर त, ट्रेनिङ। छट्टु केटा, हेर सञ्जय, त कानुनलाई आत्मसमर्पण गर,
म तलाई कमसेकम सजाय दिलाउँछु। आखिर त हाम्रो साथी पनि त होस्। ल यो त मलाई बेडवास पो गर्न खोज्दै रहेछ साले कुकुर। ये कुकुरहरू धेरै फुक्न थाले। केटा हो त्यो आल्छिन कुकुरलाई पनि यहीले त गुन्द्रुकको छेउमा ले न ले। कामिनीले के बिगारेछ तेरो? किन मारिस कामिनीलाई? मैले रचे यत्रो सृष्टि, मेरै सृष्टिमाथि तिम्रो दुईको गिद्धे दृष्टि। छट्टु केटा हो मेरो नै नि। संजय ड्रप द गन डाउन। संजय सॉरी इन्स्पेक्टर पाल्दे, आई कैन शूट आरती राइट नाउ। ड्रप द गन डाउन। बेटर यू ड्रप द गन नाउ। Everything is all right, Palden? Yes, sir. Sir, who is the jungle tailor, sir? Goat pirate. Goat pirate, log yell, no? Sadhu. Sorry, sir. Chhottu keta ho. Santan thari thari ka. सरी आरती, मैले तिम्रो खुट्टामा सुट गर्नु पर्यो। पालदेन, आज तपाईँले मलाई छातीमा गोली हालेको भए पनि म हाँसी हाँसी सहिदिन्थे। साधुराम। यस सर। आरतीलाई हस्पिटल लाने व्यवस्था गर। लैजाउ सर, घोट बारेर। चल। यस सर। अब मित्र राष्ट्रमा भएको भए फुलन देवी नै हुन्थ्यो क्या अरे आरती नानी भोट बारेर। अब नेपालमा त नाम पाउने गाह्रो छ खै। आई एम सरी, तलाई मैले हत्यारा बनाए। इट्स ऑल राइट। थैंक यू राज, तैँले कानुनको मद्दत गरिस। कानुनको मद्दत गर्नु हामी नागरिकहरूको कर्तव्य हो पाल्दैन। राज, तेरो खेलौना खेल पनि सकियो। कहिलेकाहीँ यस्तो खेलौना को खेल
लामो हुँदो रहेछ। राज, तँलाई कुनै कुराको अफसोस छैन? अह, छैन त्यस्तो कि? तर मलाई अफसोस छ राज। अह, किनकि तैँले मलाई थानामा राम दुलाइदिइस् यार। भन्न, मैले त्यसको लागि के गर्नु पर्यो यार? त्यसको लागि गर्नु त मैले पर्छ। स्वर्ग हो या पृथ्वी, देवता हो या मानिस, स्वर्ग हो या पृथ्वी, देवता हो या मानिस, प्रेम कथा आफ्नै छन् यहाँ, प्रेम कथा आफ्नै छन् यहाँ, राधा कृष्ण, राधा कृष्ण मुना मदन, अप्सरा हो या परी, मेनका हो या उर्वशी, सुंदर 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 जवानी लगायो हामीलाई।